यो खाद्यहरू मलाई चाहिँ दिन हालिदिएको मान्छे हो, यो खाद्यहरू मलाई चाहिँ दिन हालिदिएको मान्छे हो, उनीहरूले मलाई चाहिँ स्टार्टको दिन हालिदिएको होइन, सायद मेरो फोन उठाउँदैन उसले। हेलो भाइ, हेलो हेलो हजुर, अनि तेजेन्द्र जी, अनि पैसा मैले त सबै खाइदियो भन्नुहुन्छ रे, के हो गुरु, गुरुदेव नमस्कार। अब तेजेन्द्र जी, अब तपाईँले मलाई यस्तो, मैले हजुर यहाँ सुन्नु न प्रकाश जी, मैले हजुरलाई फोन हानेर म उही आउनेमा थिएँ होइन, म त्यो अरूको कुरा सुन्नु भन्दा नि पहिला तपाईँ हामी आफ्नो घर दाजुभाइ होइन, दाजुभाइ दाजुभाइ भन्दा पनि तपाईँले मलाई जुन दिन राति बोलाउनु भयो प्रकाशजी, म मिडियामा किन बस्नु ल भन्नु, अनि कुरा यता र उता पछार्ने उर्ने, अनि प्रकाश भुजेलले यस्तो गर्यो, तपाईँलाई चित्त बुझेन भने मलाई भन्न सक्नुहुन्छ नि त, छैन नि गुरुदेव, तपाईँ कति बिघ गरे मान्छे, म अझै दुःखमा छु, म अहिले भर्खर चौकीमा केस मिलाउन हिँडिरहेको छु, तपाईँ अनि खाएर मेरो डोरीमा खाएर ब्यालेन्स नतिरेको व्यक्तिहरूलाई मिलाउन हिँडिरहेको छु, अहिले न सुत्नु छ न खानु छ, सङ्घर्ष कति गर्नुपर्छ, अनि तपाईँलाई थाहा छ त, अनि तपाईँ त अनि मलाई त अनि बडी गाड राख्ने अनि भाइ भन्ने यस्तो डमिनेट होइन समाजलाई यस्तो गर्नु भएन नि त तेजेन्द्रजी, प्लिज यार सरी यार, त्यस्तो त नचाहिने कुरो गर्नु त यस्तो नि त गुरु, अब मैले यहाँ सुन्नु तपाईँलाई यहाँ सुन्नु दुई बोतल लक्सी यहाँ सुन्नु दुई बोतल लक्सी राखेर तपाईँ बसेको भनेर मैले किन भन्न खोजेँ ल, कुरा आज सुन्ने हो तपाईँ मेरो कुरा, मैले तपाईँ दुई बोतल लक्सी राखेर पछौरी दोरी साँझ खोल्नु भएछ भन्नु, मलाई मान्छेले के भन्यो भने प्रकाश भुजेलले चाहिँ त्यहाँनिर पैसा हालिदिएको रहेछ दोरी खोलिदिएको रहेछ भन्यो, अनि भनेपछि मैले चाहिँ अनि तपाईँले दिएको पैसा चाहिँ अनि तेजेन्द्रले दोरी खोलेछ भनेपछि तेजेन्द्रले के खोल्ला र बिचारा, उसले त दुई बोतल लक्सी लाएर चलाइछ अर्काले दिएको होला त्यो दोरी, ऊ तिमीलाई बचाउनको लागि मैले चाहिँ तेजेन्द्र मैले त्यो भनेको थिएँ, तर तिमीले मलाई होइन यति तथा नाम भन्यो कि होइन, तर म यत्रो जेलसम्म म सहेर बसेँ, अहिले पनि पत्रकारहरूले के भन्यो भने त्यो दिनमा जुन दिन जुन पत्रकारहरू बोलाएको थियो नि तिमीले दोरीमा, पत्रकारबाट तिमीले चाहिँ 500 रुपियाँ मागेर दुध किन्न गयौ रे, अनि मलाई त्यतिखेर 5000 त माग्यौ नि राति गुरुबा हालिदिनु हालिदिनु भनेर मैले दिएन, त्यो पछि अनि रिसाएको तिमी होइन, त्यतिखेर मलाई 500 हो माग्यो अरे क्या दुध किन्नलाई, त्यस्तोसम्म भने क्या मलाई आएर या अब अब म अब भनौँ भने हेर सुन तेजेन्द्र, अब मलाई त मैले चाहिँ नराम्रो कुरो गर्दिनँ गुरु, तपाईँले मलाई यत्रोसम्म गर्नु मान्छे, तपाईँ मैले चाहिँ तपाईँलाई सम्मान गर्छु, तिमीले मलाई तिमीले मिडियामा बोल्नु तिमीले मलाई बोल मिडियामा बोल्नु भन्दा एक कल फोन गऱ्यौ त, अहिलेसम्म एक कल फोन गऱ्यौ त मिडिया बाजी गरेर त्यस्तो बदनाम गरेर फोन गरेको हजुरलाई म रिपोर्ट आएर बसेछु मैले हजुरलाई अनि अझ केसम्म भने मलाई पत्रकारहरूले तपाईँको त भिडियो रहेछ नि त दोरीमा गएर नाचेको तेजेन्द्र परिवार म दोरीमा हो रानी मल भने मेरो साथीको दोरी हो, यहाँ सुन यहाँ सुन, अनि यो भिडियो छ म हालिदिन्छु भनेर तिमीले भन्दै हिँड्यौ, अनि यति भन कि तेजेन्द्र कुनै दिन बसेर तिमीसँग मैले जाँड खाएको छु भने भन यार मर्न पर्दैन, प्रकाश भुजेलले यसरी जाँड खान्छ उसरी खाइदिन्छ, हेर तेजेन्द्र तिम्रो लागि म कहिले पनि नराम्रो सोचेको थिएन, तर तिमीले मलाई होइन यतिसम्म भन्यो कि चित्तै दुख्यो होइन, तिम्रो त्यो साथी छ त त्यो साथी त्यो त्यो गेस्ट हाउस खोलेर बस्ने साथीले के केसम्म भन्यो, सुन्नु न गुरु, यो खाद्यहरू मलाई चाहिँ दिन हालिदिएको मान्छे हो, उनीहरूले मलाई चाहिँ स्टार्टको दिन हालिदिएको होइन, अनि त्यो त्यो भएर तिनीहरूलाई त्यो यसो उमाएर राखेर बोलेको यार गुरुदेव, यहाँ त गुरु म भने त थाहा भयो, अनि तिमीले मलाई भन्न पर्दैन त्यतिकै, तिमीले मलाई फोन गरेर भन्न पर्दैन त, अनि अनि त्यही त भनिरहेको छु, अब त्यही त मैले कहिले म्यासेज गरेँ, मलाई कुनै दिन म्यासेज गरेँ त्यसले त्यो मान्छेले मेरो कस्तोसम्म बदनाम गरे, मलाई खलासी भन्यो के भन्यो, तिमीले एक शब्द बोल्यौ त तिमीलाई, हिजो भनिसक्यो उसले बाटाबाट टिपेर ल्याएको भनिसक्यो,
मार्केट को लागि भन्दैमा जे पाए त्यही बोल दिने चरित्र हत्या भयो नि त तेजेन्द्र ल भरे भरे तिम्रो दोरी कहाँ हो म तिम्रो दोरीमा आउँछु ल भने तिम्रो दोरी कहाँ हो ल म आउँछु तिम्रो दोरीमा म आउँछु अनि तिमीले त अनि मलाई त वा भाडाको गाडी चढ्यो भने छ गाडी पठाउने अब गाडी पठाउने म गाडी तिम्रो गाडी चढेर जाने अब भरे बेलुका गाडी आउनु पर्यो तेजेन्द्रको मलाई अरू कुरो थाहा भन न पाँचवटा छवटा मन्त्रीलाई झन् गाडीमा हालेर भित्र हालेर तपाईँलाई गर्दिन त तिमी फटा एक नम्बरको फटा रहेछौ ठिकै छ तिमी फटामा तिमी नेपालको फटा नम्बर एकमा परिसक्यो तेजेन्द्र परियार अब यदि कुरा याद गर तेजेन्द्र परियारलाई अब विश्वले मान्ने छैन तिम्रो छोरालाई मात्र हेर्छन् हेर तिम्रो त यही कुरा बिग्दैन किनकि तिमी दुई जिब्रे रहेछौ अनि मलाई भेट्दा मलाई ठिक अर्कोलाई भेट्दा अर्कोलाई मैले के भनेको छु त तिमीलाई मैले के भनेको छु भन न ल तिमी मेरो नाम लेखेर मर्ने भन्ने मैले के भनेको छु र तिमीलाई यार मैले सहयोग हिजोको दिनमा मेरो बुढीलाई 103 ज्वरो आउँदा पनि म आएको हो नि होइन अनि मेरो मेरो एक महिनाको बच्चा बोकेर तिमीलाई सहयोग गरेको तर गुण पोल्यौ नि त यस्तो मान्छेसँग के कुरा गर्ने के जति पनि मिडियामा आएर बोल्नु भयो त्यो सबै बियर खाएरै बोल्नु भएको जस्तो लाग्छ रक्सीको तालमै बोलेछ यो मान्छेले अहिले हेर्नु त ल मलाई तपाईँ आएन भने अहिले पनि म स्टार चार्ज लेखेर झुनेर मरिदिन्छु भने मलाई को फसौला जस्तो छ अनि यो त अचम्मैको कुरा हो त यार मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ भइरहेछ क्या यार उसले भनिरहेछ त विगतको दिनहरूमा सहयोग यसरी गरे मिडियामा अर्को बोल्ने मलाई अर्को बोल्ने यहाँ त ठिस बनाउने क्या जतिखेर पनि यताउता गर्ने काम कुरो एकतिर कुम्लो बोकी ठिमीतिर भने जस्तो अब म कहाँ जान्छु र फेरि उसले स्टार चार्ट लेखे पनि सिस्टार चार्ट लेखे पनि तर उसको राम्रो होस् उन्नति प्रगति होस् हामी नराम्रो चाहँदैनौँ हेर त्यो पार्टनरलाई फेरि अहिले गाली गरिदियो उसले नराम्रोसित त्यो पार्टनरले यही भिडियो सुन्दाखेरि अहिले फेरि पार्टनर र उसको लडाइँ पर्ला जस्तो लागिसक्यो ए भगवान् के बोल्नु पर्छ भन्ने नै थाहा छैन केटाहरूलाई अचम्मै लाग्यो काम चाहिँ कडा हो यो केटाहरूसँग बच्न जरुरत छ ल सेकेन्ड दुईजना जति तिनजना जति जेलमा गएर थुनिया थियो फेरि उनीहरूलाई पनि थन्काउँछ नेपाल सरकारले यस्तै हो भने हेर्नु न मलाई अहिले के भनिरहेको अनि अब अहिले मेरो गुरु भनेर भनिरहेछ उसले मर्छु भनिसक्यो तपाईँले तपाईँले बिर्सिनु भयो माया मारे पनि मरिदिन्छु भन्छ अनि के गर्ने म त तनावमा को परेँ त जिन्दगी म त अचम्मैमा लाग्यो उसले अहिले भन्यो नि भिडियोमै भन्यो नि म मरिदिन्छु गुरु तपाईँले तलमाथि कुरा गर्नुभयो भने म मरिदिन्छु भनिसक्यो अनि तपाईँ उसको दोहोरी साँझमा जानु भएन पैसा खर्च गर्नु भएन नि भोलि फेरि गाली गरेर मिडियाबाजी गर्नु बेला आउँदैन यो मान्छे गर्योस् जे छु के गर्योस् तर अब चाहिँ बढी बोल्यो भने अब म जान्छु कानुन छ नेपालमा प्रशासन छ प्रशासन भन्दा पनि त्यहाँ कोटेश्वर प्रहरीलाई समन्वय गरेर 50 जति मिडिया बोकेर अनि म भित्र जान्छु दुधको दुध पानीको पानी छट्टकै छुट्याउनु पर्यो नि म त अहिलेसम्म नगएको त मान्छेले यो मान्छेले नगर है मान्छेहरूसँग आरोप लगाइसकेपछि त प्रमाणित गर्नु पर्यो उसँग तपाईँको के प्रमाण छ सबै निकाल्नु पर्यो सबै जानु पर्यो रानी मल दोरी साथमा चाहिँ नाचेको भिडियो छ अरे म अनि दोरी साथमा नाच्नलाई त प्रकाश भुजेल नाचै नहुने मान्छे हो र गुरु गोई म भजनमा नाचिदिन्छु कीर्तनमा अब जहाँ पनि नाचिदिन्छु म त
अहिले उया ड्यान्स बार डिस्कोमा अब मलाई कसैले बोलायो म त एकचोटि नाचिने के भयो त यसरी यो कमर हल्लाउने के भयो त हैन के के आइतबार भयो त मेरो देउता जान्दैन मेरो मन जान्दैन मेरो तन जान्दैन नाच्न पाइदैन स्टाइल स्टाइलले नाच्न पाइन्छ जन्म कुन स्टाइलले नाच्यो माइकल ज्याक्सन नाच्यो कि हैन कुन कुन अहिलेका चर्ची चर्चीका कुनको डान्स गर्दियो टाउको मात्र हल्लाइदियो कि उहाँहरूले चाहिँ के ठान्नु भने प्रकाश भुजेल आएन यसलाई मर्ने गरी गाली गरेपछि दोरीमा आउँछ भनेर यिनीहरूले यो यो रणनीति गरे हो तर म बुझिरहेको छु नि यिनीहरूले गाली गरे कारण मलाई मर्ने गरी मैले भनिसक्नु भयो त्यो सबै मार्केटिङको लागि गरे मार्केटिङ भनिदिइसक्यो उनले अनि लाजे मर्दो कुरा मार्केटिङ गर्नलाई चरित्र हत्या गरी त केटीसँग नाचेको भिडियो छ ए भगवान् केटीसँग नाचे कुन चाहिँ रहेछ म पनि हेर्छु यार म त त्यो त मेरै टिकटकबाट अपलोड गरेर म त नाचेको छु त कतिसँग नाचेको छु कतिसँग नाच्न पाइँदैन भने म त उठी उठी घुमी घुमी म ढ्याङ्रोको तालमै नाच्ने मान्छे हो प्रकाश भुजेल केटीसँग नाच्नै हुँदैन भन्ने पनि छैन नि गुरु खोइ के थाहा त्यो अचम्म यो दुनियाँ ब्ल्याकमेलिङै यही हो क्या प्रकाश भुजेलको भिडियो छ भन्ने प्रकाश भुजेलले प्रकाश भुजेलको के भन्छ कान्डु मनिया ल्याउँछु भन्ने अनि मिडियाले लत्त उचालिदिने गएर बोल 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 भनिदिन्छ मिडियाको तालमा बोलिदिन्छ एडिट गरेर हालिदिइहाल्छ एडिट यसो हेर्छ झन् फाल्न पर्ने चिज चाहिँ नफालिदिकन त्यसलाई हाइलाइटमा राखेर बजाइ यो सबै खेलो मेलो चाहिँ प्रकाश भुजेलको नाम अलिकति माथि समाजमा भएको नामलाई त्यसैलाई बदनाम गराउनका लागि यो सबै खेलो मेलो म भन्दैछु नि अब ठग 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 एकजनाले ठग भन्छ पताउँदैन दुईजनाले ठग तिनजनाले ठग चारजनाले ठग पाँचजनाले ठग दसजनाले ठग भनेपछि अनि सबै सिङ्गो नेपालले ठग भन्छ क्या यो नेपाल समाजै यही हो क्या अहिलेसम्म हामीले ठगेको प्रमाण पनि छैन हामीले ठगेको पनि छैनौँ हामी त छाती खुलाएर मिडियामा भन्छौँ कसैको ठगिएको छ भने लिन आउनुहोस् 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 प्रमाणसहित प्रमाणसहित आउनुहोस् प्रकाश भुजेल मुटु झिकेर बेच्छ किडनी झिकेर बेचेर भयो भने तिर्छ कसैलाई ठगेको प्रमाण चाहिँ चाहियो प्रमाणसहित आयो भने डबल तिर्न तयार छ डबल जेल जान्छु कसैको खाइदिएको छु भने प्रकाश भुजेलको मुखबाट शब्द निक्लेको यति हजार लिए भनेर कसैको बोलेको रेकर्ड छ भने पनि जेल जान तयार छु म के भने छाती ठोकेर भन्न सक्छु म त हामी त हामी त गर्वसाथ भन्न सक्छौँ कसैले जत्रो कमेन्ट लुगाएर बस्दैनौँ हामी त कमेन्ट पनि खोल्ला पारेर लेख्न दिन्छौँ हामी त गर्वसाथ भन्न चाहन्छौँ हामी त आफूले यहाँनिर जति पूजा खर्च लाग्छ जति यहाँनिर चाहिँ सेवा शुल्क कसैले जस्तो लाख दुई लाख पाँच हजार दस हजार बिस हजार एक दुई लाख लिए दस लाख लिए त्यो छैन प्रकाश भुजेल कहाँ भइदेऊ नभइजाऊ प्रकाश मानव सेवा नै प्रकाश मानव सेवा यो पाराले बचेको हो क्या नेपाल सरकारमा दर्ता सर नेपाल सरकारमा आइजियो एनजिओ के भन्ने यी संस्था सबै दर्ता छ मेरा नेपालको पहिलो एक नम्बरमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र रहेको पनि जानकारी गराउँछु यस केन्द्रमा तपाईँहरू आबद्ध बन्न चाहनुहुन्छ भने यहाँको सदस्यता ग्रहण गर्न चाहनुहुन्छ भने एक तिन कपी फोटो नागरिकताको प्रतिलिपि र तपाईँको फोन नम्बर तिन पुस्ते खुलाएर आउनुहोस् तपाईँहरूलाई हामी हाम्रो सदस्यता पनि बनाइदिन्छौँ ओके गुरु अन्तिममा छौँ झन्डै मैले तेजेन्द्रज्यूलाई दिएको मेरो सदस्यता उहाँलाई पनि दिन खोज्नु भएको थियो मैले फोटो सोटो माइसिया थिएँ अहिले ठ्याक्कै रोकिदिएको छु अब उहाँ चाहेर पनि उहाँले यो जुनीमा बनाउन सक्नुहुन्न हाम्रो सदस्यता अब अन्तिममा छौँ हामी हामीलाई यो कुराकानी हेरेर बस्नुभएका दर्शकलाई र तेजेन्द्र परिवारलाई के भन्न चाहनुहुन्छ तेजेन्द्र बिचारा अब आफैमा दुखी छ एकदमै हजुर उसको बिचारा गाडी पनि छैन त्यो दोरी पनि होइन होइन ऊ बिचारा अलिकति उसले भन्यो त अघि म आफैमा तनाव छु गुरु अझ मलाई तनाव छ स्टनबाजी गरेको भन्यो उसले मिडिया हाइलर हुनलाई भन्यो होइन ठिक छ तेजेन्द्रलाई म के भन्छु भने तिमी सुध्र राम्रो गर तिम्रो उन्नति प्रगतिको कामना गर्छु मेरो त्यो नाचेको भिडियो बरु मिडियामा हालिदेऊ न बाबा म एकचोटि हेर्न चाहन्छु तपाईँसँग छ भने हालिदिनुहोस् म पुलिस केस सेस केही गर्दिनँ तर छमछम नाचेको हुनुपर्छ म त टक्क कुन को रहेछ त्यो नाचेको मान्छे त्यसलाई पनि बक्सिस उपहार दिन्छु म नाचेको थिएँ एक दिन कसले खिचेको थियो भने त्यही दोरीको साउले खिचेर गाडेको थियो हो म नाचेको हो त्यहाँनिर दिदीबहिनीहरू दुई तिनजना वेटर बहिनीहरू नाचेको थिएँ म नाचेको थिएँ नाच्न नपाउने भने त्यहाँ गएर नाच्दै थिएँ चिनेको साथीको दोरी भनेर रानीमल दोरी अब भोलि भयो भरेतिर पनि त्यहाँ पस्न पर्ला दोरी साउले के भिडियो लगेर दिएछन् कि के आयो जस्तो लाग्यो ठिक छ जे छ राम्रो छ एकचोटि बिचरा रानीमल दोरी साथ जल्यो होइन दुःख लाग्यो हामीलाई पहिला हामी जान्थ्यौँ त्यहाँ नाच्थ्यौँ हाँस्थ्यौँ खेल्थ्यौँ यो रमाइलो जिन्दगी रमाइलोमै जान्छ होइन कसैको केही लिनु छैन दिनु छैन आज सिन्धुपाल्चोकमा 108 त्रिशुल अभियन्ताकारी हाम्रा दिव्येश्वर धाम हाम्रो सरहरूले गएर
सिन्धुपाल्चोक बगुवा वडा नम्बर 10 हैन वडा नम्बर 10 के हो देवीको नाम शीतला देवीमा चाहिँ त्रिशूल हालेर आयो हाम्रो आश्रम दिखुनबाट हाम्रा टिमहरू पनि जानुभयो कृष्ण बस्नेत लगायत हाम्रो दिव्येश्वर धामका साथीहरूले गएर त्रिशूल राखेर आउनुभयो त्यसमा हामी खुसी छौँ यो कुराहरू सबैलाई सुनाइदिनु र हेर्ने दर्शकबिनहरूले तपाईँहरू पनि दिक्क नमान्नुहोस् भन्नेले भने पनि मलाई त केही भएको छैन होइन कसले के मा मर्ला भनेर मोटो गाई मरोस् भनेर शराब दिएर मर्छ र यो दुनियाँमा केही पनि हुँदैन हाम्रो कर्म काम राम्रो छ हामीलाई जति बदनाम गर्न खोजे पनि तपाईँहरूले बुझेको छ त्यो नै खुसी लाग्छ जय शम्भु जय भोलेनाथ।